होइन मैले तपाईँलाई सोधेको मात्रै हो है, पछि उत्तर त म दिइहाल्छु होइन, म बताइहाल्छु। अब एउटा चाहिँ के हुन्छ, एक अर्कामा सोध्नुपर्छ, आएका कुरा तपाईँलाई आएको कुरा मलाई सेयर गरिदिनु होला। कति बुझ्नुभएको रहेछ तपाईँले यो चार सम्बन्धी, कति बुझ्नुभएको म सोध्छु मात्रै है। ट्राफिक भनेको के, कसैले उत्तर दिनुहुन्छ? मैया आउनु पनि पर्थ्यो होइन, त्यो होइन। तपाईँले मैले के बुझ्छ भने, कुनै पनि व्यक्ति कुनै पनि पैदल यात्रीले के बुझ्छ, ट्राफिक भनेको म बुझ्छ, म ट्राफिक प्रहरी, ट्राफिक भनेको के होइन। कुनै पनि सजीव अथवा निर्जीव वस्तुहरू, कुनै पनि सजीव अथवा निर्जीव वस्तुहरू अथवा यान्त्रिक शक्तिबाट कुनै वस्तु एक ठाउँबाट अर्को ठाउँमा जाने प्रक्रियालाई के भनिन्छ, ट्राफिक भनिन्छ। जस्तै यो के निर्जीव हो, मैले त्यहाँबाट त्यहाँ लगेँ, ट्राफिक। रुख बिरुवा यहाँबाट त्यहाँ जान्छ, सजीव। कुनै पनि सजीव अथवा निर्जीव वस्तुहरू तथा यान्त्रिक शक्तिबाट एक ठाउँबाट अर्को ठाउँमा जाने प्रक्रियालाई के भनिन्छ, ट्राफिक भनिन्छ। अब एकजनाले भन्नु त तपाईँले भन्नु, एक ठाउँबाट अर्को ठाउँमा जाने प्रक्रियाले के हुन्छ, ट्राफिक भनिन्छ। अब यो तपाईँलाई म टाइम म लिन्न, कानमा भएका कुराहरू ट्राफिकको इतिहास हेर्दा नेपालमा 1958 राणा प्रहरणको समय त बाहिरको बाटो हुँदै बोलाइएको थियो कार। 1958 चाहिँ नेपालमा चाहिँ बाहिरको बाटो हुँदै चाहिँ कार बिग्रिएको थियो नेपालमा चाहिँ, त्यतिखेर चाहिँ गाडी आएको कुरो बुझौँ होइन। ट्राफिक भनेको बुझिहाल्नु। अर्को तपाईँलाई विश्वमा प्रत्येक वर्ष सवारी दुर्घटना पनि 13 लाख मान्छेको मृत्यु भएको छ, सवारी दुर्घटना। तपाईँहरू चालक भएको हुनाले मैले इङ्गेल चालकलाई गर्दै तपाईँलाई गर्दै यो तपाईँलाई भोलि सडकमा काम लाग्ने थियो, सडकमा जाँदा सवारी हान्ने थियो, तपाईँले लाइसेन्स भने खुसी हुनु पर्दैन, त्यहाँ छ तपाईँको त्यो दिन दुर्घटना हेर्नुहोस् त्यो जाम। त्यतिखेर तपाईँलाई थाहा हुन्छ, महसुस हुन्छ, लाइसेन्स निकाले भनेर तपाईँले 18 जनालाई फोन गर्नुभएको छ, कहाँ गाडी चलाएर तपाईँ सडकमा हिँड्छ, तपाईँलाई त्यतिखेर महसुस हुन्छ। विश्वमा सवारी दुर्घटना मान्छेको विश्वमा 13 लाख मान्छेको चाहिँ सवारी दुर्घटना मृत्यु भएको छ, त्योभन्दा पनि बढी नेपालमा आयो। किन, कारण सडकको कारण, त्यही सडकमा साइकिल, त्यही सडकमा कार, बस, ट्रक सबै पैदल यात्रा हिँड्नुपर्ने जरुरी छ। र आज 2000 सवारी साधन छ, आजभन्दा 10 वर्ष अगाडि 2000 सवारी साधन थियो भने अहिले त्यही सडकमा 6000 सवारी साधन हो, सडक त्यही छ। हामी त्यति जोखिमपूर्ण अवस्थामा सवारी चलाउनु परेको छ, हामी मृत्युको जोखिममा हिँडेको छ नेपालमा चाहिँ। कतिखेर मरिन्छ थाहा छैन, चालक छ हाँक्न आउँछ तर अर्को ल्याएर झक्किन्छ, भएको छ नि छैन, यस्ता घटना दोहोरिएका छन्। त्यो अवस्था नआओस् नहोस्नु, तपाईँले सडकमा जाने बित्तिकै सबैभन्दा ठुलो ठुलो दुर्घटना बढी हुन्छ नेपालको सडकमा जाम, सडक नभएको कारणले गर्दा। अब 10 वर्ष बसि त्यो सडक यस्तै हुन्छ भने गाडी कति हुन्छ, 20,000 हुन्छ। त्यही सडकले 2000 क्षमता भएको सवारी साधन चलाउनु पर्ने सडकमा अहिले 59 जना म यहाँ सिपाहीमा बस्दाखेरि फाटाफुट आधी घन्टामा बसेर सडकै हो, फेरि सडक कुनै पनि परिवर्तन भएको थियो त्यही सडकमा फाटाफुट, अहिले एक एक सेकेन्डमा बसेर आइरहेको छ। भनेपछि हामीले धेरै जोखिमपूर्ण अवस्थामा सवारी साधन चलाउनु पर्ने हुन्छ, धेरै धेरै कुरा मैले पढाउँदैछु, मैले पढाउँदा चाहिँ ध्यान हो, भोलि बुझ्नु भएन जान्नु भएन भने भोलि बाहिर गएर केही भन्नु है। विश्व अब 2 करोडदेखि 5 करोड मान्छेको त विश्वमा चाहिँ घाइते हुन्छ सवारी दुर्घटना भएर, घाइते भएको छ। भोलि तपाईँलाई क्लासमा सुत्छ परीक्षा आउँछ कि मैले पढाएको कुरा सुन यही आउँछ है, फेरि ड्राइभिङ सेन्टर लग्छ 5 वर्ष भन्ने हिसाबले सिकेँ भन्ने छ। अब यी कुरा तपाईँलाई सडकमा सवारी चलाउनु थाल्नु गर्छ, किन भन्दा 13 लाख मान्छेको मृत्यु हुनुहुन्छ, म त जोगिनुपर्छ भनेर तपाईँ आफू डराउनुहुन्छ कि, आफूले आफूलाई तपाईँले के गर्नु डराउनुपर्छ, मान्छे धेरै महँगो रहेछ भन्ने कुरा मान्छे फिल हुन्छ, तपाईँको सोच हुनु पर्छ, आफूले आफूलाई सोच हुनुहुन्छ। तपाईँलाई कसैसँग यो गर भन्नुभन्दा मैले यो गर्नुपर्छ भने तपाईँले आफूले गर्नु, मैले अहिले तपाईँलाई पढाएँ यी कुरा लागु गर्ने नगर्ने त तपाईँ भर पर्ने कुरा हो कि, म भर पर्दै म त पढाउँछु नि, मैले बुझाउन सकिनँ सकिनँ आफ्नो ठाउँमा छ, तर मैले 13 लाख मान्छे विश्व मर त भने नि, त्यो त याद हो, त्यो त आएन है। त्यो कुरा चाहिँ तपाईँले भन्नुभयो 2 करोडदेखि 5 करोड मान्छेको चाहिँ अङ्गभङ्ग हुँदो रहेछ विश्वमा कुरो हुनु है। अब तपाईँले यहाँ हेर्नुहोस्, अब हेर्नुहोस् है, तपाईँले जुन साल दिन आउनुभएको हुन्छ, जुन परीक्षा दिन आएको हुन्छ, सबैभन्दा जोखिम चाहिँ हामीमा छ। 17-35 वर्षसम्मको मान्छे चाहिँ धेरै सवारी दुर्घटनामा ज्यान गएको छ, 54-25 सत्र 17-36 वर्ष
पैँतिस वर्षसम्म चाहिँ मान्छे त्यति जानु हाम्रै उमेर सरकारकै उमेर थियो हो हामीले जोगिनु पर्ने रहेछ फेरि सबैभन्दा पढेको पनि यही उमेरको छ सबभन्दा बुझ्ने दिमाग तेजिलो दिमाग पनि यही उमेरको छ तर मृत्यु यसो हुन्छ भनेपछि अलिकति हामीले नियम नमानेको जस्तो लाग्यो नियम भन्नाले थाहा छ उहाँलाई सबै थाहा छ किताबी ज्ञान थाहा छ बाटोमा हिँड्ने हुन्छ तर यही मान्छेको ज्ञान बढी भएको छ भने सङ्ख्या पनि बढी भएको कारणले हुनसक्छ तर बुझ्ने मान्छे यहीभित्र पर्छ नि भन्दा 40 वर्षबाट पनि दिमागले काम गरेन अलिअलि गर्छ बुढो भयो भन्ला 35 दिन यता त मान्छे सबै कुरा सुख सबै क्षमता छ नि त अब 16 वर्ष मुनि 10% किन भन्दा 16 वर्ष मुनिकोले त अब सवारी चलाउन लगभग लाइसेन्स निकाल्दैन उसले अब लुकी चोरी हाँक्दैन त्यही भएर कम भयो कुरो बुझ्नु केटाकेटी उसको लुकेर साटोतिर सिक्छन् 36 वर्षदेखि 36 वर्ष माथिको चाहिँ 36% छ मृत्यु दर चाहिँ जुन 36 वर्षदेखि माथिको मान्छे त्यही बिस्तारै हाँक्छ बुढोताको मान्छे मरिन्छ उसको दिमागै के हुन्छ बुढो भइहाल्छ बिस्तारै हाँक्नु घर पुगिहाल्नु भन्ने हुन्छ अब यो उमेरको मान्छे घर 1 घन्टा होइन 25 मिनट घर पुगौँ भन्ने सोच हुन्छ नि पढेको छ बुझेको छ सबै कुरा जानेको छ तर उयो मान्छेले नै नियम पालना गरिदिएको छैन गर्नुभएको छैन तपाईँहरू त भर्खर सिक्दै हुन्छ लाइसेन्समा यो मान्छेले बढी मृत्यु भएको देखिएको छ तपाईँ हेर्नुहुन्छ हाम्रो यो दमकमा मृत्यु भएको हामीले तथ्याङ्क हेर्दाखेरि सबै तपाईँलाई 25-30 मात्रै मान्छे बुढो मान्छे मरेको छ तपाईँहरू हिँड्नुहुन्छ नि यो बुढो मर्ने बेला भन्नुहुन्छ नि तर तपाईँले यही मान्छेले मरिरहेको हुन्छ कि किन उसले त धेरै विचार गरेर बुढो मान्छेले हरेक कुरा भूमिका राखेर हिँड्छ सवारी चलाउँछ है दुर्घटना हुन्छ बिस्तारै हाँक्छ अब तपाईँ हामीले के गर्छ भने बुलेट लिएको छु हाँक्नुमा त्यो पुगिहाल्छ भन्नुहुन्छ तर त्यसले खतराको सङ्केत गरेपछि हामी महसुस गर्छौँ हतार हुँदैन तपाईँ यो हतारले राम्रो काम गर्नु तपाईँ 1 घन्टा हिँड्ने ठाउँमा पुग्ने ठाउँमा 1.5 घन्टा बुझ्नु पनि पर्छ बुझ्नु पनि हुन्छ होइन ध्यान दिएर यी कुरा चाहिँ ट्राफिकको चाहिँ फलो गर्नुपर्छ काठमाडौँको जाम त्यस्तै हो अब यस्तोमा पनि तपाईँले हाँक्नुपर्ने हुन्छ गाडी अहिले त सारामा भिडियो छैन यो अब भिडियोमा हेरिहाल्नुहुन्छ काठमाडौँ यस्तोमा पनि तपाईँले सबै साथ हाँक्नुपर्ने हुन्छ यहाँ हाँक्नु पनि यो सिक्नु पनि भोलि त्यहाँ गएर तपाईँलाई योभन्दा 75-90 गुणा चाहिँ बढी गाह्रो हुन्छ त्यहाँ चाहिँ धेरै गाह्रो हुन्छ सजिलो हुँदैन लाइसेन्स हातमा लाग्न मात्रै म गाडी चालक भयो भन्ने हुँदैन क्या तपाईँ हरेक कुरा जान्नुपर्ने गाडी पिएसकेमा हाँक्नुपर्ने अब यसरी गाडी ल्याइयो 1958 बाहिर हुँदा मान्छेले पानीले काठमाडौँ लग्यो पहिला क्लियर अब तपाईँलाई पहिलो सवारी चालक अनुमति पत्र वितरण कहिले भन्दा 1978 भएको छ पहिलो सवारी चालक यस्ता कुरा चिप्नु तपाईँलाई आउँछ है यो परीक्षामा आउँछ यो चाहिँ कम्पलसरी आउँछ है मैले पढाएको कुरा ध्यान दिनु यी विषय चाहिँ आउँछ अहिले फेरि यो विषय आउँछ जस्तै पहिलो चालक अनुमति पत्र कहिले भन्दा 1978 यो इस्विसन हो कि विक्रम सम्बत हो विक्रम सम्बत 1978 यो निश्चित है यो चाहिँ तपाईँलाई परीक्षामा चाहिँ यो कन्फर्म यो दिमाग ल्याउनुहोस् यो चाहिँ आइहाल्छ अब पहिलो सवारी चालक को भन्दा सजिला पर्छ तपाईँलाई त्यो परीक्षामा सोध्छ पहिलो त नेपालमा पहिलो सवारी चालक को भनेर थाहा छ तपाईँलाई थाहा छैन नि उहाँको फाइदा भयो कि घाटा हो फाइदा हो त्यसैले पहिलो सवारी चालक भने गोपाल खोपासे यो टिप्नुहोस् यो तपाईँलाई परीक्षामा आउँछ र यो तपाईँलाई कुनै पनि इन्टरभ्यू या तपाईँलाई कुनै पनि ठाउँमा गएर यो लोकसेवा आयोगमा पनि यो कुरा आउँछ है फेरि त्यसलाई को हो चालक भनेर सोधिन्छ यो चाहिँ तपाईँहरूलाई हरेक कुरामा काम लाग्छ महिलाको मसेल चित्रकार 2009 चाहिँ उहाँले दिनुभयो नाम भनिदिनु गुरु मछरी चित्रकार है यो चाहिँ उहाँले 2009 निकाल्नु 2009 अब तपाईँमा परिचयमा आउने होइन बिएसओ बिएसको अनि यो तपाईँलाई यो चाहिँ आउँछ है यो चाहिँ कस्तो आउँछ भने प्रयोगको आधारमा नम्बर प्लेट है भाडाको गाडी सर्वजनी यात्रा सवारी भन्छ है होइन कालो प्लेटमा सेतो अक्षरले जुन लेखिएको हुन्छ बाटोमा ट्रक बस होइन सानो मारुति भ्यानहरू कालो प्लेटमा जुन सेतो अक्षरले लेखिएको हुन्छ त्यसलाई चाहिँ भाडाको गाडी भन्छ त्यो तपाईँले बुझ्नुपर्छ र गाडी चलाउनु तपाईँले ख्याल पनि गर्नुपर्छ तपाईँ भोलि ड्राइभिङ त जानुहुन्छ ख्याल पनि गर्नुपर्छ कालो प्लेटमा सेतो अक्षरले लेख्नु छ भने त्यसलाई चाहिँ के भनिन्छ भाडाको गाडी तपाईँलाई परीक्षामा आउँछ अर्को पनि भयो अब निजी सवारी भन्नु के हो निजी सवारी भनेर भन्नुहुन्छ एउटा त्यसमा के हुन्छ सेतो अक्षरले लेखिएको
कुरो बुझ्नु प्राइभेट गाडीमा रातो प्लेटमा सेतो अक्षर देखिन्छ सरकारी गाडीमा सेतो प्लेटमा रातो अक्षर लेखिएको हुन्छ है यो चाहिँ सरकारी गाडी तपाईँलाई हरेक ठाउँमा काम लाग्ने कुरा है इतिहास परेडको सवारी हरियो सेतोले लेखेको त्यो परेड भनेको थाहा छ बुझ्नु भने सबैले बुझ्ने मैले परेड भनेको तपाईँलाई यसबाट नामले पहेँलोमा निलो अक्षरमा लेखिएकोलाई संस्थान हुन्छ जस्तै बिजुली अफिस होइन वाणिज्य ब्याङ्कहरू हुन्छ त्यो संस्थान हुन्छ त्यसलाई अब ट्राफिक चिन्ह पनि परिरहेका हुन्छ ल भन्नु ट्राफिक चिन्ह तिन प्रकारका हुन्छ चिन्ह बत्ती हो त तपाईँलाई बत्ती थाहा छ आदेशमूलक चेतावनीमूलक र जानकारीमूलक आदेशमूलक चेतावनीमूलक जानकारीमूलक आदेशमूलक चेतावनीमूलक र जानकारीमूलक सवारी साथ ए ट्राफिक ट्राफिक आदेशमूलक ट्राफिक चिन्ह होइन त यो यसमा रातो गोलाको चक्रमा कालो प्रतीक हुन्छ यसले आदेशको रूपमा सडक परिवर्तन र ट्राफिक नियन्त्रण जानकारी गराउँछ यो चाहिँ के हो आदेशमूलक यो आदेशमूलक तपाईँले कुनै पनि सडकमा देख्नु भने यो चिन्ह देख्नु भने यो चाहिँ आदेशमूलक रहेछ है भन्नुहोस् है यो आदेशमूलक चिन्हहरू यहाँ चाहिँ देख्नु छैन रोक्न निषेध पार्किङ निषेध यस्ता चिन्ह देख्नु भने यसको सम्झिनु क्या दस दाहिने मोडमा निषेध यो सङ्गीत यो आदेशमूलक यो जनाउँछ क्या यसले चाहिँ यी सङ्केत मात्रै जनाउँछ कि जस्तै अब तपाईँलाई त्यहाँ आउँछ यो रोक्न निषेध पार्किङ उसमा पर्छ भनेर तपाईँलाई आदेश बस्ने पर्छ भनेर लेख्नुपर्छ यो चाहिँ तपाईँलाई काम लाग्छ कुरो बुझ्नुभयो नि आदेश अरू पठाउँ चेताउने मूल चेतावनी मूलक भनेको रातो त्रिभुवन कालो प्रतीक हुन्छ जसले खतराको बारेमा अचेतावनीको रूपमा जानकारी गराउँछ खतरा क्या खतरा भनेको त्यो मोडो मात्र हुन्छ नि ती राखिएको ती त्यो चेतावनी मूलक जस जक्सन खतरा ए अगाडि दुईतर्फ बाटो सिधा अगाडि दुईतर्फ बाटो साङ्ग्रो पुल दाहिने पुरा मोड हो यस्तोलाई चाहिँ यस्तो चिन्ह काहीँ पनि देख्नुभएछ भने तपाईँले सवारी साथ हाँक्नु हुँदैछ भने तपाईँले त्यहाँ होसियार पुऱ्याउनु त्यहाँ सोभि कुरो गर्नुहुन्छ गाडी फुल ढिलो होस् त्यो गाडी आउँदैछ नि साङ्ग्रो पुलमा तपाईँ छिर्नु होला उता आउँदै आएको होला अनि मोडमा होइन गाडी उताबाट आएको हुन्छ तपाईँले कुनै पनि मोडमा नभए हर्न बजाइदिनु होला है तपाईँ पाहाडको बाटोमा घोडिन्छ गाडी गोल घुम्ती छ त्यहाँ चाहिँ हर्न बजाइदिनु होला किनभने त्यो सङ्केत चिन्ह हो क्या सङ्केत हो क्या अब त्यहाँ केही छ है भने चाहिँ उसलाई महसुस हुन्छ यो भनेको माथिको बाटो दुईतर्फी बाटो हो सिधा अगाडि दुईतर्फी बाटो सिधा अनि जानकारीमूलक भनेको धेरै जस्तो निलो पुस्तको सेतो रातो र कालो प्रतीक हुन्छ जसलाई सडक परिवर्तनलाई जानकारी गराउने क्रममा राखिएको हुन्छ यो हस्पिटल स्कुल हेर्नुहोस् है देख्नुहुन्छ यी पार्किङ स्थल यस्तो हुन्छ एकतर्फी बाटो पेट्रोल पम्प बाटो त अस्पताल पैदल यात्री यस्तो स्कुलको ठाउँमा चाहिँ यस्तो सङ्केत हुन्छ क्या यो चाहिँ जानकारीमूलक यो चाहिँ जानकारीमूलक अब यो चाहिँ के छ भने हस्पिटल कहाँ छ यो न देख्नु भने त्यो हस्पिटल स्कुल कहीँ रहेछ भन्ने देखिन्छ सङ्केत गराउँछ है अनि त्यो चाहिँ देखाउँछ है तपाईँहरूले यस्तो देख्नु भने यो चाहिँ जानकारीमूलक है यो केही छ त्यो जस्तै यहाँ लेखिएको छ पार्किङ स्थलहरू एकतर्फी बाटो पेट्रोल पम्पहरू हुन्छ बाटो अन्त्य र अस्पताल पुरै यात्रीको बाटो यस्तो यस्तो लागि त्यो देखिन्छ अब यो दुई सूचनामूलक चिन्हहरू राजमार्ग सूचनामूलक सूचनामूलक नारायण यति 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 किन भनेर देखाइएको हुन्छ ट्राफिक इसारा कति प्रकारको हुन्छ तिन प्रकारका इसारा दुई प्रकारको हुन्छ दुई प्रकार जस्तै हातमा काट्नु दुई प्रकारको होइन हातमा हातले चलाउँछ नि भनेपछि ट्राफिक इसारा दुई प्रकारको हुन्छ भन्ने बुझ्नु पऱ्यो जस र बत्तीको इसारा र हातको इसारा काठमाडौँ हातले भनेको हल्लाइन्छ त्यसलाई हातको इसारा भनिन्छ अर्को बत्ती जस्तै रातो
पहेँलो हरियो कति तिन चार प्रकारको हुन्छ कुन रातो पहेँलो हरियो बुझ्नु यो कुरा धान यहाँ तपाईँलाई लागेको हुँदैन हाम्रो गाउँमा मात्र यो हरियो मात्रै बल्छ यो जामै हुँदैन इटलीमा त भर्खर चार पाँच दिन बल्छ काठमाडौँमा छ रातोको अर्थ हो रोकिनु रातोको अर्थ हो रोकिनु त्यसमा के गर्ने त भन्दा पैदल यात्री तपाईँ गाडीमा हुनुहुन्छ अहिले तपाईँ चालकको हिसाबले म सिकाउँदैछु तपाईँ पैदल यात्री गर्नु पैदल यात्री रातो बल्ने तपाईँले सवारी साधन रोक्ने हो कुरो बुझ्नु अनि पैदल यात्रीको चिन्ह आउँछ नि रातो हेर्नुभएको छ नि अनि रातो पैदल यात्रा के गर्छ पैदल यात्रीको जानुहुन्छ त्यस पछाडि पहेँलो बल्छ किन बल्यो पहेँलो तयार हुनुहोस् तपाईँ चालक बन्द गरेको थियो भने अब तयार हुनुहोस् केहीमा हरियो केही क्षणमा चाहिँ हरियो बत्ती बल्दैछ भन्ने थाहा हुन्छ त्यो पहेँलो बत्ती किन राख्यो भने तपाईँलाई एक्कासी रातो निम्ति हरियो बाल्यो भने सवारी साधनले गाडी अगाडि बढाउँदा पैदल यात्रा गरिसकेको हुँदैन कि पैदल यात्रा बाटैमा हुन्छ त्यो पहेँलो बत्ती त्यो त्यसमा टाइमिङ राखेको पहेँलो बत्ती सकिन्छ अनि हरियो बल्छ अनि सवारी साधन के हुन्छ जान्छ र दुर्घटनाहरू कम हुन्छ कुरो बुझ्नुभयो यतिसम्म क्लियर बत्तीको मैले भने पहेँलो तपाईँको पहेँलो बलिसकेपछि रोकिरहन्छ पहेँलो नहुने हरियो नहुने तपाईँ जान पाउनुहुन्छ रातो सकिन्छ पहेँलो बल्छ पहेँलो टाइमिङ हुन्छ पहेँलो सकिएर हरियो बल्छ अनि मात्रै तपाईँ पहेँलो बल्दा तपाईँले गाडी स्टार्ट गर्ने अब तयार हुनु पर्यो चढाएको हुनु पर्यो अब हरियो बत्ती केही छैन बल्दैछ तर कुनै ठाउँमा चाहिँ पहेँलै मात्रै बत्ती बालिदिइराखे हुन्छ त्यतिकै बलिराखे हुन्छ तपाईँलाई अर्को कुरा चाहिँ मैले यो भन्न खोजेको रातो बत्ती र पहेँलो बत्ती घटेर उहाँले सिकाएको हुन्छ ट्रायल दिनेमा शिक्षक हो उहाँले त्यो कुरा सिक्नु म भन्दा उहाँ त्यसमा पकडा है उहाँले पहेँलोमा रोक्ने रातोमा रोक्ने उकालोमा रोक भन्छ तपाईँलाई ट्रायलमा होइन रोक्नु पर्यो अनि अगाडि बढाउनु स्टार्ट बन्द गर्छ फेरि ऊ चाहिँ तपाईँहरूले सिकाउनु है स्टार्ट बन्द गर्नु गयो नि फेरि स्टार्ट बन्द हुन पाउँदैन अनि पहेँलोमा रोक यहाँनिर रोक भन्छ उसले रोक्नै पर्यो त्यो उहाँले सिकाउने कुरो उहाँ सबै उहाँलाई जानकारी छ अनि पहेँलोको अर्थ भनेको मैले तपाईँले सवारी चलाउँदा चाहिँ तयार हुनुहोस् अब हरियो बत्ती बल्दैछ भन्ने कुरा अब ट्राफिकका अब कानुनका कुरा सवारी चालक अनुमति पत्र नहुँदा अब सुन्नुहोस् है नहुँदाको सवारी पत्र अनुमति पत्र नहुँदाखेरि चाहिँ तपाईँले कुनै पनि दुर्घटना गरेर मान्छे ज्यान गयो भने तपाईँलाई कानुनले सजाय जुन छ जेल त्यो हुन्छ त्यो क्लियर हुनुहोस् है तपाईँ यहाँबाट बाटोमा हिँड्नु तपाईँ त्यो भनेको आफ्नो ज्यान जोखिममा पारेर हिँड्नुभएको चालक अनुमति पत्र नहुँदा हो हुनुहुँदा केही छैन भएछ मलाई देखेर तपाईँ भाग्नुहुन्छ ट्राफिक प्रहरीले देखेर कुन कडा भाग्नुहुन्छ त्यो तपाईँ गलत सोच म त हजारमा काट्थेँ तर मान्छे ज्यान गएर तपाईँ जेलमा हुन् मैले हजार त्यही ट्राफिकले हजार काट्थ्यो मलाई जेल हालेको भन्न पाउनुहुन्न त्यतिखेर त्यो कानुनमा बाँधेको कानुनले बाँध्छ त्यो चाहिँ नगर्नु होला अनि मादक पदार्थ सेवन गरी सवारी नचलाउनु होला प्लिज यो चाहिँ तपाईँलाई अनुरोध गर्नु किनभने मादक पदार्थ सेवन गरेर सवारी चलाउँदा मान्छेको मनस्थिति ठिक हुँदैन होइन तपाईँ चुप लगाएर बस्ने मान्छे पनि नि मैले देखेको छु कतिजना कतिपय ठाउँमा जब खाइसक्छ नि ऊ बहादुर हुन्छ कहाँ उसलाई बोल्नै सक्दैन त्यो भनेको उसको होसमा हुँदैन मलाई कतिपय मान्छेले मापसै बेलुका कराउँछन् मैले कहीँ जान्छु मैले टाइममा जान्छु ए तथा सरुवा गरिदिन्छु तेरो बलुवा भटुवा गरिदिन्छु भन्छ उसले अब म उसँग त्यतिखेर बाँधिर गर्नु जरुरी छैन किन ऊ होसैमा छैन उसको मनस्थिति ठिक छैन उसले उसको सोच्न सक्ने क्षमतै छैन भने म कसै गर्छु बिहानै म नमस्कार गर्दै हाल्छु क्या किनभने उसले गल्ती स्वीकार गर्यो नि त त्यतिखेर म टिक्दिनँ सरले मलाई बचाइदिनु हो ज्यान जोगियो भन्ने हुन्छ ती कुरा विशेष मादक पदार्थ ठिक छ खान मन छ राख्नुहोस् घरमा खानुहोस् या कुनै ठाउँमा खाएर हिँड्दै जानु तर खाएर चाहिँ नगर तपाईँको कारणले गर्दा अरू मान्छेको ज्यान नजाओ तपाईँहरू भनेको कोही पनि चालक चालकलाई तपाईँहरूलाई इङ्गेज गरेको नि कुनै पनि चालकले यदि मादक खाएर चाहिँ दुर्घटना हुन्छ नि अरू 15 मान्छे नखाएको मान्छे चाहिँ ज्यान जान्छ त्यो नगर्नु होला र तपाईँले चा चलाउँदा मोटरसाइकल चलाउने 3 बिना हेल्मेट नचलाउनु 3 राखेर चलाउनु हतार चलाउनु त्यो राम्रो होइन बिना हेल्मेट हावा गर्मी छ के गर्नु त दुर्घटना भएर टाउको खुट्यो भने कारण चिसोको लागि ज्यान जानु त्यो जोखिमलाई नपार्नु होला यो भनेको संवेदनशील टाउको हो है त्यसलाई तपाईँले जोगाउनुपर्छ जोगाउँदा जोगाउँदै सुरक्षित हुँदै अनि तपाईँले सवारी साधनमा चढ्नुभन्दा अगाडि कुनै पनि सवारी साधनमा चढ्नुभन्दा या हाँक्नुभन्दा अगाडि चलाउनुभन्दा अगाडि सबै कुरा हेरेर मात्रै चढ्नु छ
किनभने त्यो राति के हुन्छ त्यो पङ्चर भएको हुनसक्छ, त्यसको ब्रेक फेल भएको हुनसक्छ, हुँदैन। हामी हिँड्दा हिँड्दै चाहिँ लडिन्छ भने त्यो सवारी जाँदैन। तपाईँले गाडीमा चढ्नुभन्दा अगाडि चढ्ने हेर्ने टायर हेर्ने अगाडि सिट हेर्ने ब्रेक लाग्छ यसलाई हेर्ने अनि चढ्दा चढेपछि ब्रेक के लाउनु छ आफूले सिट बेल्ट लाउनु तपाईँहरूसँग मसँग त्यो सिट बेल्ट के को लागि बनाउँछ त्यो गाडीमा तपाईँहरू लाउनुको लागि त्यसले किन तपाईँलाई सुरक्षित गर्छ कुनै ठाउँमा तपाईँले ब्रेक लाउनु भने तपाईँ हुत्तिनुहुन्न यस्तो अवस्था पनि पर्छ। अस्ति त्यो चिया बनाउन अगाडि एउटा मोटरसाइकल आएको त बिसिसीको यताबाट मोटरसाइकल क्रस हो मोटरसाइकल म मेरो अगाडि भएको है झ्याम्म बिरेर त्यो पछाडिको लेडी त उडेर नि पर अनि त्यो भाइको चाहिँ हेलमेट केही लगाएर बाँच्नु त बाँचेको बहिनी होइन झ्याम्मै त्यस्तो त्यस्तो कामेर अनि त्यो कुरा त्यो सिडले त्यो काम गर्छ है मसँग तपाईँले सर यी त हो नि भन्नुहुन्छ यी त होइन कि निस्किने बित्तिकै चढ्नु गाडीमा त्यो बाइकमा त्यो मान्छेले करोना बसेर समातिएको थियो भने होइन सुरक्षित भइदिएको थियो भने होइन त्यो केटोलाई समातिएको थियो भने त ऊ आखिर त्यस्तो हुँदैन थियो नि मैले उदाहरण तोधेको त्यो बाइकमा त्यस्तो हो किन ऊ सचेत नभएको क्या उसले समात्नु पर्थ्यो या पिछाडि समात्नु पर्थ्यो बसेर आनन्द मोबाइल टिकटक बनाउँदै थियो त्यही हो मोबाइल यस्तो क्या भने त्यहाँको मान्छे भनेपछि त्यो सचेत हुनुपर्छ आफ्नो ज्यान उसले सामान्य एउटा टिकटकको लागि उसको ज्यान गयो घाइते हुनु पऱ्यो त्यस कारण तपाईँले सिट बेल्ट लगाइदिनु भयो त्यो चाहिँ कुनै ठाउँमा अकाशमा चारतिरबाट गाडी आउँछ र अर्को कुरो तपाईँले सवारी साथमा प्राथमिकता दिनुपर्छ के केलाई दिने त प्राथमिकता तपाईँ सडकमा चलिसकेपछि यस्तो गाडी छ कि जहाँ कि इमर्जेन्सी गाडीलाई प्राथमिकता दिनुपर्छ है एम्बुलेन्स दमकल प्रहरी राजा महाराजा नदिनुहोस् मन्त्री छोडिदिनुहोस् पछि कुरा दस मिनट ढिलो जाँदा दिनु तर यी तिनवटा मात्रै भोलि तपाईँ हामी सबै पर्छौँ नि एम्बुलेन्समा मान्छे मर्न आँटेको हुन्छ हो एम्बुलेन्समा कसैले कसैले त्यसै चढाउँछ कि भेलेटार जान घुम्न गएको हो र त्यहाँ भनेको मान्छेको मृत्युदेखि खेलेको हुन्छ त्यो अक्सिजन लगाएर त्यो मान्छेलाई हामीले बरु सहयोग गरेर गाडी अरूलाई पनि तिरेर साइड लगाइदिनु होला प्रहरी प्रहरी त्यसै बजाउँदै कुदेको हुँदैन नि त्यहाँ कहाँ मान्छे मार्यो कि काट्यो कि कहाँ चोरी हो कि भन्ने हिसाबले हुन्छ है दमकल आगो लागेको ठाउँमा हुन्छ ती तिनवटालाई चाहिँ तपाईँहरूले त्यो त आफ्नो सबैभन्दा तिनवटा चाहिँ सबैभन्दा पहिले चाहिँ कुन चाहिँ बिरामी एम्बुलेन्स एम्बुलेन्स दमकल प्रहरी हो त्यही त्यो हजुरले त्यो काउन्टिङ गर्दाखेरि एम्बुलेन्स होइन सुरुमै एम्बुलेन्सै भनेर मैले भन्दा तपाईँलाई उदाहरण दिएको एम्बुलेन्स पुलिसको गाडी त तिनवटालाई तपाईँ जहाँ पनि एकैचोटि त भेट्नुहुन्न हेर्दाखेरि त एम्बुलेन्स भइहाल्छ त्यस दमकल क्षति भइसक्यो प्रहरी अब ऊ पनि क्षति नै गएको हुन्छ तर प्रहरीले जाने चाहिँ कतिजना मान्छे दसजना मान्छे मर्दैछन् भने पाँचजना बचाउन सक्यो नि त्यस कारण त्यो गरिदिनु होला दुर्घटना होला अनि अर्को सबैजना अनुपत्र सम्बन्धी व्यवस्था यातायात व्यवस्था पैसा चार गरिएको सबै चालक अनुपत्र व्यवस्था नगरी व्यक्ति सबै चलाउन पाउने छैन सबै चालक अनुपत्र प्राप्त गर्न ठुलो सवारीको लागि 21 वर्ष सानोको लागि 18 वर्ष र मोटरसाइकलको लागि 16 वर्ष थाहा भयो अनुमति प्राप्त चाहिँ 5 वर्षसम्म हुन्छ तपाईँले तपाईँको अनुमति पत्र 5 वर्षसम्म हुन्छ 5 वर्षपछि तपाईँलाई 90 दिन चाहिँ ऋणको म्याद दिएको हुन्छ है ऋण गर्नुपर्ने हुन्छ 5 वर्ष तपाईँको नेपाल सरकारले दियो अनि 3 महिना चाहिँ तपाईँ कहीँ टाढा हुन्छ होइन कहीँ विदेशै हुनुहुन्छ 3 महिनाको टाइम दिएको जस्तो फेरि तपाईँ ऋण गर्न लाग्नु भने फाइन लाग्छ फेरि फाइन पनि लाग्नु भने तपाईँलाई कारवाही पनि हुन्छ गाह्रो छ गराउनुपर्छ अनि अर्को अब यो ज्यानमा मरेमा हुने सजायहरू है यो चाहिँ तपाईँले कुनै पनि सवारी चाल्दा चाहिँ सबैमा दुर्घटना हुनसक्छ भर्सक नहोस् होइन हुँदाखेरिको कुरामा चाहिँ सजायको दफा 161 उपधारा 1 ज्यान मार्ने मनसाथी दुर्घटना गरे कुनै पनि मान्छेको मृत्यु भएन ज्यान मार्ने त जस्तै तपाईँले मलाई मार्न पर्नु यो ट्राफिक आएर तेल जान्छ जस्तो मलाई फाइन काटेर भन्नु भने त्यो तपाईँलाई के भने सर्वसम्मत गर्न खोज्नु भन्नुहुन्छ नि कसै हजार काटेर जानु चाहिँ कसरी त्यसलाई म मार्च गर्नु त्यसमा चाहिँ तपाईँलाई मलाई त मार्नु सर्व आफू पनि जानु चाहिँ सर्वसम्म भन्नु होइन सर्वस्व सहितको जन्म कैदको नियत बस भएका दुर्घटना मनासायले कसरी आइरहेको थियो बचाउन खोज्दाखेरि भएको छ त ज्यान जाँदैन ज्यान जाँदैन त्यहाँ त घाइते हुनसक्छ
Public unsa? सीमित गरेर चलाउनु होला, स्पिड नगर्नु होला, जुत्ता लगाउनु होला, जस्तो सबै चलाउनु जुत्ता लगाइदिनु होला।
किन जुत्ता लगाउने भन्ने जुत्ताले तपाईँको ब्रेक ठाउँमा लाग्छ र ठाउँमा रोकिन्छ, चप्पल लागेर चिप्लिन्छ, नगर्नु होला हामीले जुत्ता लगाउँछ। त्यो चाहिँ त्योले गर्दा पनि धेरै कम भएको छ। कि मैले भनेका कुरा जुन छ सबैले त्यो लागु गर्नु, परीक्षा लाग्छ त्यो गर्नु। केही छ तपाईँको प्रसङ्ग? केही छ जस्तो सर, यो अब हामी ट्रेनिङ सेन्टरमा हामी आउँछौँ, अब यो सिक्नु, अब लाइसेन्स हेर्नुको लागि आइन्छ। यसरी आउँदाखेरि चाहिँ लाइसेन्स अब हाम्रो त हुँदैन, हामी त निकाल्ने क्रममा हो। यसमा चाहिँ के छ सर, हामीले चलाउनु पाउँछ कि हामीले व्यवहारिक हेर्नु छोड्न सक्छौँ? व्यवहार हेर्नु र कामले गर्नु जयन कामले त्यति तपाईँ म सिक्नु अगाउ सर, कुनै पनि लाइसेन्स निकाल्न जाँदैछ बिना लाइसेन्स मैले जरिमाना काट्न मिल्छ, किनभने लाइसेन्स निकाल्न तपाईँको सवारी चालक अनुमति नपत्र नलिई मोटरसाइकल चढेर जान पाउँदैन। तर हामीले व्यवहारिकमा चाहिँ दिनुपर्छ चालो भनेर चाहिँ हामीले दिएको छ, तर कानुनले चाहिँ दिँदैन। फेरि कानुनले म सिक्न गएको भनेर तपाईँलाई पाउनुहुन्न, त्यो चाहिँ ममा भर पर्ने कुरा बसेको ट्राफिकको मनासायमा पर्छ। मेरो मैले तपाईँको बोलीमा फरक पर्छ, सर म यहाँ सिक्न भएको सिक्दैछु, यसो लाइसेन्स निकाल्नु भनेर हुन्छ होइन। कतिपय यस्तो पनि भएको छ, कतिमा विद्यार्थीहरू जापान जाने विद्यार्थीहरू आए बाजे क्या हामीसँग धेरै बेर बाजे, अब उनीहरूलाई छोडिदिन सकिन्छ नि, तर मैले छोडिनँ उनीहरूलाई जरिमाना बरु 5-5 सय काटेर पनि पढ्न आएँ। त्यो बोली तपाईँको बोलीमा भर पर्छ, आखिरी तपाईँले अपराध गर्नुभएको होइन नि, लाइसेन्स नै छैन के बिगार्नु भएको छ, मान्छे नाम चाहिँ भएको होइन, तपाईँको बोलीमा प्रभाव पर्छ। मलाई घाममा तातो घाँडा मलाई फर्काउनु छोड्नु, म कानुन जान्छ सर, गल्तीको म त यस्तो गरिब केही छैन, दुःख पाएँ हजुर एउटा लाइसेन्स निकाल्नु भनेर त्यही बोली गर्नु भने मैले तपाईँलाई पनि त कुनै बिहेमा आउँदाखेरि राम्रो बोली गरेँ, कस्तो राम्रो पैसा हुन्छ, बोली कति मिठो रहेछ, तपाईँले एउटा मा हुन्छ नि पाएर यहाँ आइज, मैले तपाईँलाई यहाँ आइज भन्नु, यहाँ आउनुहोस् न भन्नु फरक कति छ, त्यही सब सबै साह्रै राम्रो छ। धेरै धेरै